पहिले त भएन, अब 100 ठक्कर खाएपछि चेत आउने हो कि? मेरो त 78 सालमै आयो। अब अरू उहाँहरूको आएको आइसकेको छैन। त्यो पनि आउन सक्छ। यसलाई पनि अनौठो नमान्नुहोस् होइन। नेपाली यो उखान ठेस लागेपछि बुद्धि बढ्छ। अब मैले त पहिले नै बुझेँ माओवादीलाई भारतमा आश्रय दिन र उनीहरूको मद्दतबाट नेपालमा कथित क्रान्ति गर्न उनीहरूलाई सजिलो भयो होइन। यसरी हामीले उनीहरूलाई पल्कायौँ। त्यसपछि अब हामीले सिमानालाई खुकुलो बनायौँ। बाह्य आइएनजिओहरूलाई यहाँ सद्भाव भड्काउनको निम्ति विकास चेतना वृद्धिको नाममा आमन्त्रित गऱ्यौँ। पछि हुँदै गएर भनौँ न 78 सालमा चाहिँ एमसिसी सम्झौतालाई पारित गऱ्यौँ। पछि अब विभिन्न हाम्रा प्राकृतिक स्रोतहरू, नदीको दोहन गर्ने, बिजुलीको दोहन गर्ने काम हामीले विदेशी मुलुकलाई सुम्पँदै आयौँ। हामीले त हाम्रो नागरिकता छँदैछ, तर अरबौँ रुपियाँ खर्च गरेर हामीले परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र बनाउने नाउँमा हाम्रो नागरिकतालाई विस्थापित गर्ने विदेशी योजनालाई पारित गर्यो नेपाल सरकारले। डबल नेकपा बनाए। अब त्यो ठाउँमा पुगेर पनि उनीहरूले त्यसलाई जोगाउन सकेनन्। आपसमा लाभ र स्वार्थको निम्ति लडाइँ। अन्ततगत त्यो पार्टी दुईटा मिलेर, माओवादी केन्द्र र एमाले मिलेर नेकपा बनेको थियो। पछि 4टा गुट भएर त छुट्यो। एमाले एउटा अलग्गै गयो, माओवादी केन्द्र अलग्गै हो। एमालेबाट छुटिएर माधव नेपालको नेकपा एकीकृत समाजवादी बन्यो। र अर्को वामदेवको एउटा एकता समूह भनेर अर्को समूह बने। दुईटा मिलेर एकजुट भए, 4टा भएर फुटेर निस्किए। त्यसबेला पनि उनीहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेनन्। पहिलोको कुरा हो। पछि 79 को चुनावपछि पनि पटक भन्न सरकार बदल्दै जाने क्रममा यो 81 सालको असार 17 गते ठुलो दल, सबभन्दा ठुलो दल, पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमालेको बिचमा एउटा सहमति बन्यो, 7 बुँदे सहमति बन्यो र असारको 30 गतेदेखि उनीहरूले सरकार चलाए। त उनीहरूले संविधान संशोधन गर्छौँ, सुशासन ल्याउँछौँ, विदेश नीतिलाई सन्तुलित बनाउँछौँ, आर्थिक विकासलाई गतिशील बनाउँछौँ आदि इत्यादि भने पनि केही पनि काम गरेनन्। र जनताले उनीबाट धेरै अपेक्षा राखे, तर कुनै पनि कुरा नहुँदा जनताबाट विरोध हुनु स्वाभाविक थियो। अब विभिन्न शक्तिहरूले अब वास्तवमा 63 साल वैशाख 10 गते भएको सहमति विपरीत 63 साल 65 सालको जेठ 15 गते राष्ट्र संस्थालाई उन्मूलन गरिसके पश्चात त्यसबाट असन्तुष्ट भएका जनताहरूले पनि आवाज उठाइरहेका थिए कि वास्तवमा सहमति विपरीत धोकाधडीपूर्ण ढङ्गले बेइमानी गरेर विदेशीहरूको इसारामा ठुला दलहरू माओवादीले एमाले र काङ्ग्रेस र एमालेलाई समेत आफ्नो जुवामा नारेर राष्ट्र संस्थालाई उन्मूलन गर्यो। यसो गर्नु हुने थिएन। यो निषेधको राजनीति गर्यो। यसो गर्नु हुने थिएन। सबै खाले देशभक्तहरू मिलेर नै देश चलाउनु पर्ने अहिलेको घडीमा यो काम गलत भयो भनेर त्यो साइडबाट पनि विरोध त आयो नै। अरू धेरै समुदायले पनि, मानिसहरूले, विभिन्न दलका तल्लो तहका भुइँ तहका कार्यकर्ताहरूले पनि त्यो राजालाई सहमति विपरीत विस्थापित गरेको कुरालाई उनीहरूले झन् पच्याउँदै गए र वास्तवमा ती पङ्क्तिहरूबाट पनि वास्तवमा गलतै गरेछ यी दलहरूले। वास्तवमा एक खाले सहमति गरेर त्यस विपरीत काम गर्दै राष्ट्र संस्थालाई उन्मूलन गरेछन् र त्यो राष्ट्र संस्थालाई उन्मूलन गरेपछि देशको संरक्षकलाई हटाए जस्तो भयो। एकपछि अर्को गर्दै विदेशीहरूको अगाडि उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतामा सम्झौता गर्दै गए। पछिल्लो सम्झौता 65 सालको जेठमा राष्ट्र संस्थालाई हटाएपछि संविधानमा धेरै गलत कुराहरू विदेशीहरूको पनि पारे। गएर 78 सालको फागुन 15 गते संसदबाट एमसिसीको सम्बन्धमा नेपाल सरकारले गरेको सम्झौतालाई संसदबाट पारित गरे, त्यसलाई कानुन बनाए। हामीसँग जस्तो विभिन्न किसिमको पूर्वाधार निर्माणको बाटो, सडक, हस्पिटल विभिन्न निर्माण गर्ने सम्झौता विभिन्न मुलुकसँग भएको छ होइन। चीनसँग भएको छ, भारतसँग भएको छ, जापानसँग भएको छ, बाटो बनाउने, अस्पतालहरू बनाउने अथवा अरू कामहरू गर्ने। तर कुनै पनि सम्झौतालाई संसदबाट पास गरेको थिएन। त्यो एमसिसीसँग गरेको सम्झौतालाई संसदबाट पास गरियो, किनभने त्यो सम्झौतामा धेरै नेपालको संविधान कानुनलाई त्यो सम्झौता मुनि राखेका कुराहरू
धेरै त्यो सम्झौतामा छन्। जस्तो कि त्यो सम्झौतामा लेखिएका कुरा र नेपालको संविधान कानुन बाजे भने त्यो संविधानमा लेखिएका कुरा लागू हुन्छन् भन्ने लेखिएको छ। नेपालको संविधान कानुन लागू हुँदैन। त्यो एमसिसी भनेको अमेरिकाको एउटा कर्पोरेसन हो र अमेरिकाको कानुन अन्तर्गत बनेको र त्यस अन्तर्गत त्यो सञ्चालन हुन्छ र त्यसले बनाएको कानुन अमेरिकाको कानुन माथि हुने, हाम्रो संविधान कानुन चाहिँ तल हुने सम्झौतालाई संसदबाट पास गरेपछि त्यो कानुन भयो। अब नेपालको कानुनले नै अमेरिकाको कानुन चाहिँ नेपालको संविधान कानुनभन्दा माथि हुन्छ भन्ने लेखिसकेपछि हामी एक किसिमले त्यो पास गरेर, जुन पास गर्नेमा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ, माओवादी केन्द्रको भूमिका छ, नेपाली काङ्ग्रेसको भूमिका छ, अरू त्यसका समर्थकहरू राप्रपा लगायतका कयौँ मान्छेहरूको त्यसमा भूमिका छ र त्यसरी त्यो पास गरेपछि त्यो लगायत अरू धेरै कुराहरू चाहिँ त्यस हामी चाहिँ अमेरिकी कानुन मार्फत गयौँ। अब त्यसमा बौद्धिक सम्पत्ति त्यसबाट आर्जन हुने जुन 500 मिलियनको जुन एमसिसीका 2टा प्रोजेक्ट, सडक स्तर उन्नति गर्ने र हाइटेन्सन लाइन बनाउँदै अब बुटोल भएर गोरखपुरसम्म त्यसलाई जोड्ने र हाम्रो बिजुली चाहिँ भारतमा निर्यात गर्ने, भारतको बिजुली नेपालमा ल्याउने भनेर ती कुराहरू गरिएर त्यसको माने हाम्रो विद्युत उत्पादन चाहिँ बिक्रीको लागि हो, हाम्रो देशमा खपतको लागि होइन। हाम्रो घरेलु खपत, उद्योगमा खपत, यातायातमा खपत, व्यवसायमा खपत, सबै कुरामा देशको इलेक्ट्रिफिकेसन गर्नुभन्दा विद्युत बिक्री गरेर धनी हुने झुटो सपना देशलाई देखाउनको निम्ति त्यो हाइटेन्सन लाइन गोरखपुरसँग जोडिने आयो र अर्को सडकको स्तर उन्नति गर्ने कुरा आयो। यी त विकासका कुराहरू। एकापट्टि त्यो हाइटेन्सन लाइन बनाउने उद्देश्यसँग हामी सहमत छैनौँ, देश सहमत हुनु हुँदैन, त्यो गलत छ। अब सडक स्तर उन्नति हुँदा विकास हुन्छ भने पनि त्यो ती 2टा कुरा गर्ने नाममा जुन सम्झौता गर्यो त्यसले नेपालको संविधान कानुनलाई अमेरिकाको संविधान कानुन मार्फत राखियो। त्यसपछि त्यो एमसिसीमा काम गर्ने भनेर जोसुकै मान्छे आए पनि, जहाँका जुन मुलुकका नेसनलहरू नागरिकहरू आए पनि नेपाल सरकारले एमसिसीका कर्मचारी भनेपछि आँखा चिम्लेर उनीहरूलाई यहाँ आवासीय भिसा दिनुपर्छ, तिनीहरूका काम मान्छेहरूलाई 14वटा ट्याक्सबाट उन्मुक्ति दिनुपर्छ। एमसिसीका भूतपूर्व कर्मचारी अथवा वर्तमान कर्मचारीलाई नेपालको कानुन लाग्दैन, उनीहरू अदालतबाट उन्मुक्ति पाउँछन्। उनीहरूले यहाँ कसैलाई सिधै ठ्याङ्गै गोली हानेर मारे पनि उनीहरूलाई नेपाल सरकारले पक्ड्न सक्दैन, उसलाई कानुन लाग्दैन। र बौद्धिक सम्पत्ति हामी पनि पाउँछौँ, तर सञ्चालन अमेरिकाले गर्छ। त्यसको लेखा हेर्ने सबै अमेरिकाका मान्छेहरू छन्। यद्यपि एमसिए भन्ने त्यसको नेपाल शाखा छ, मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने, त्यसका पदाधिकारीहरू नेपाली भए पनि त्यो चल्छ अमेरिकी कानुनले, नेपाली कानुनले चल्दैन। र यो 2टा प्रोजेक्ट सिधाइने बित्तिकै त्यसले बोरिया बिस्तारा बाँधेर त फिर्काउने होइन। त्यो एमसिएले अर्को कुनै कम्पनीसँग यहाँभित्र अर्को प्रोजेक्ट गर्ने सम्झौता गर्यो भने त्यो प्रोजेक्टको अवधिभरि पनि त्यो रहन्छ। त्यही कारण त्यो भनौँ न असीमित समयसम्म रहने गरी त्यसलाई ल्याइएको छ। र यस प्रकार त्यसको मार्फतमा भनौँ न यहाँ नेपाललाई आफ्नो अखडा बनाउने, खास गरिकन उसले अहिलेको दुनियाँमा होइन, अब चीनले जुन ढङ्गले, हाम्रो उत्तरको छिमेकी चीनले जुन ढङ्गले आर्थिक विकास गर्यो, त्यसले जुन ढङ्गले आफ्नो विज्ञान प्रविधिमा विकास गर्यो, जुन ढङ्गले उसले आफ्नो सुरक्षा संयन्त्रहरूमा विकास गरेको छ, त्यो दुनियाँको अमेरिका पछिको दोस्रो पावरको रूपमा अगाडि बढिरहेको छ। र आउँदो 10-20 वर्षमा त्यसले अमेरिकालाई उछिन्ने सम्भावना छ। अनि त्यसलाई रोक्नको निम्ति अमेरिकाले आइपिएस भन्ने हिन्द प्रशान्त रणनीति ल्यायो। यो डोनाल्ड ट्रम्पको पहिलो पालामा होइन, त्यस बेला नि उनले 2017तिर नै त्यो हिन्द प्रशान्त रणनीति ल्याए र केपी ओलीको सरकारले त्यो हिन्द प्रशान्त रणनीतिमा नेपाललाई पार्टनर बनाएको छ। अनि यस प्रकारले अमेरिकाले चाहिँ आफ्नो विरोधीलाई रोक्नको निम्ति नेपाललाई प्रयोग गर्न एमसिसीलाई यहाँ पठाएको हो र त्योसँग गरेको सम्झौतालाई कानुन बनाएको हो, संविधानबाट पारित गरेर। त्यो चाहिँ अत्यन्त खतरनाक कुरा हो। त्यसले गर्दा उनीहरूले चाहिँ भनौँ न 46 सालदेखि नै ठुला शक्तिहरूलाई यहाँका ठुला दलहरूले लोभ्याउँदै गए, आकर्षित गर्दै गए। जस्तो 2031 सालमा राजा वीरेन्द्रले अगाडि सारेको शान्ति क्षेत्रको प्रस्तावलाई 46 सालको आन्दोलनमा भारतले सहयोग गरे बापत भारतको दबावको अगाडि त्यसलाई खारेज गरियो। 47 सालको संविधानमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव छैन। त्योभन्दा अगाडि त्यो संविधानमा पनि त्यो संलग्न थियो। त्यसको माने के हो भने शान्ति क्षेत्रको प्रस्तावले नेपाललाई कसरी सहयोग गर्थ्यो भने
शान्ति क्षेत्रको प्रस्ताव मान्ने मुलुकले नेपालमा शत्रुतापूर्ण गतिविधि गर्न आफ्नो भूमि प्रयोग गर्न दिनु हुँदैन र नेपालले पनि त्यो मुलुकको विरुद्धमा जसले त्यो शान्ति क्षेत्रको प्रस्ताव मान्छ उसको विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न दिँदैन। खास गरिकन त्यसलाई अङ्ग्रेजीमा होस्टाइल गतिविधि भन्छन्, जसलाई युद्ध जस्तो गतिविधि, राज्य विप्लव गर्ने, राज्य परिवर्तन गर्ने जस्तो गतिविधि त्यो शान्ति क्षेत्रको प्रस्ताव मान्ने मुलुकले नेपालको विरुद्ध गर्न दिनु हुँदैन र नेपालले पनि उसको विरुद्ध गर्न दिनु हुँदैन। यो हाम्रो निम्ति राम्रै कुरा थियो। त्यो कुरालाई भारत 116 मुलुकहरूले विश्वका मुलुकले समर्थन गरे पनि त्यसलाई चाहिँ भारतले समर्थन गरेन। किन गरेन भन्दा 2052 सालपछि नेपालमा चाहिँ नहुने काम सशस्त्र आन्दोलन गरेर राज संस्थालाई फ्याँक्ने र कथित जनगणतन्त्र ल्याउने उद्देश्य बोकेको माओवादीलाई सघाउनु त्यसको उद्देश्य रहेछ। र तपाईँ हामीलाई थाहा छ कि 2052 सालको फागुन 1 गतेदेखि माओवादीले सशस्त्र आन्दोलन गरे, जसलाई उनीहरूले जनयुद्ध भन्छन्। मेरो विचारमा त जनयुद्धै होइन, त्यो के भने एउटा भनौँ बलियो मुलुकको, नेपाललाई नरुचाउने एउटा बलियो मुलुकको सहयोग लिएर नेपालको सत्ता परिवर्तन गर्ने त्यो परिवर्तन नेपाली जनता र राष्ट्रको हितमै छैन त कसरी त्यो जनयुद्ध हुन सक्छ? त्यो त एउटा सशस्त्र आन्दोलन भलै हो जसलाई विदेशी शक्तिले आफ्नो पक्षमा प्रयोग गरे हैन। यस प्रकारले उनीहरूलाई यदि भारतले शान्ति क्षेत्रको प्रस्तावलाई मानिरहेको भए उनीहरूले जुन ढङ्गले 2052 सालपछि 10 वर्षसम्म नेकपा माओवादीलाई आतङ्ककारी भनेर घोषणा गर्दै आफ्नो मुलुकमा सुरक्षा दिने, आश्रय दिने, सघाउने जुन काम गरे त्यो गर्न उनीहरूले मिल्दैन थियो। त्यसै कारण उनीहरूले 2046 सालको आन्दोलनमा त्यसबेला संयुक्त आन्दोलन काङ्ग्रेस, माले र अरू वामपन्थीहरूको आन्दोलनमा सहयोग गरे बापत त्यसलाई खारेज गरे। यस प्रकार त्यो पछि 52 सालपछि माओवादीलाई भारतमा आश्रय दिन र उनीहरूको मद्दतबाट नेपालमा कथित क्रान्ति गर्न उनीहरूलाई सजिलो भयो हैन। यसरी हामीले उनीहरूलाई पल्कायौँ। त्यसपछि अब हामीले सिमानालाई खुकुलो बनायौँ, बाह्य आइएनजिओहरूलाई यहाँ सद्भाव भड्काउनको निम्ति विकास चेतना वृद्धिको नाममा आमन्त्रित गऱ्यौँ। पछि हुँदै गएर भनौँ न 78 सालमा चाहिँ एमसिसी सम्झौतालाई पारित गऱ्यौँ। पछि अब विभिन्न हाम्रा प्राकृतिक स्रोतहरू, नदीको दोहन गर्ने, बिजुलीको दोहन गर्ने काम हामीले विदेशी मुलुकलाई सुम्पँदै आयौँ। हामीले त हाम्रो नागरिकता सधैँ छ, तर अरबौँ रुपियाँ खर्च गरेर हामीले परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र बनाउने नाउँमा हाम्रो नागरिकतालाई विस्थापित गर्ने विदेशी योजनालाई पारित गर्यो नेपाल सरकारले। त्यति मात्रै नभएर यो इम्पोस्ट नम्बर हैन, यहाँ 200-300 रुपियाँमा गाडीको भनौँ नम्बर टाँस्न सकिने ठाउँमा 5-6 हजार तिर्ने गरी स्टिकर त्यो टाँस्नुपर्ने भयो र त्यसमा चाहिँ जुन भनौँ न सबै विवरणहरू, व्यक्तिगत विवरणहरू, सुरक्षाहरू, जो लोकेसनहरू त्यो राखेको हुन्छ त्यसमा चिपमा, त्यसले कुनै पनि मान्छेको जीवन चाहिँ असुरक्षित रहने भयो। हाम्रो मुलुकको प्रधानमन्त्री, हाम्रो मुलुकको राष्ट्रपति, हाम्रो मुलुकको कमान्डर इन चिफ, आइजीहरूको गाडीहरूमा पनि ती चिप्सहरू रहेपछि अब इरानको सुलेमानीलाई जसरी इरानकै भूमिमा उनीहरूले भनौँ न क्षेपास्त्रले प्रहार गरेर सिध्याए, त्यस्तै गर्न सकिने इम्पोस्ट नम्बर राखियो र ती सबै चिप्सहरू चाहिँ विदेशमा स्टोर हुन्छन् हैन। यसरी एकपछि अर्को गर्दै यी देशका अधिकारहरू बिक्री गरेर हामी कमजोर हुँदै आयौँ। अहिले आएर जस्तो भनौँ यति गरेपछि 78 सालपछि जब एमसिसी आएपछि नेपालमा हैन स्टेट पार्टनरसिप प्रोग्राम भन्ने अमेरिकाको एउटा सशस्त्र सेनासँग नेपालको सशस्त्र पुलिसको, सशस्त्र अमेरिकी पुलिससँग नेपालको सशस्त्र पुलिसको विपद व्यवस्थापनको निम्ति सम्झौता गर्ने एउटा कागज आयो, जुन कागजमा लेखिएको कुरा लिक हुँदा जनताले बुझे कि त्यसरी गर्ने हुँदा त्यो अमेरिकाको त्यो सशस्त्र पुलिसलाई युनिफर्म लगाएर हतियार बोकेर नेपालमा हिँडुल गर्न पाउने अधिकार दिनुपर्ने, उनीहरूलाई सुरुमै ब्यारेक नभए पनि हाम्रो आर्मी पुलिसको ब्यारेकमा बस्न दिनुपर्ने, पछि उनीहरूलाई ब्यारेक बनाइदिनु पर्ने, हामीले उनीहरूको निम्ति अलग्गै विमानस्थल बनाइदिनु पर्ने। यस प्रकार त्यो चाहिँ अमेरिकाभित्र त्यो सशस्त्र पुलिस भए पनि बाहिरी क्षेत्रमा विदेशमा त्यसलाई अमेरिकाले सेना नै मान्छ। त अमेरिकी सेना यस प्रकार नेपालमा खुलेआम विचरण गर्ने, नेपालमा गस्ती लगाउने
अधिकार दिने गरी एसपिपी सम्झौता गर्ने कुरा प्रयत्न हुँदा त्यो धेरै अगाडि बढिसकेपछि त्यो कुनै सुरतले त्यो लिक भयो, जनताले बुझेपछि विरोध गरे र त्यसपछि काङ्ग्रेस एमाले आँट गर्न सकेनन् र त्यसलाई अहिले स्थगन गरेको छ। अनि त्यो उनीहरूले गर्न नसकेपछि अब कसले गर्न सक्ने? जसले देशलाई बुझेको छ, विदेशलाई बुझेको छ, देशको शुद्धता सार्वभौमिकता अखण्डतालाई बुझेको छ, विदेशको चलखल बुझेको छ, त्यस्ता मान्छेहरू सत्तामा रह्यो भने यिनै बुढा पुरानले दिन सक्ने जति दिइसके, अब यिनीहरूबाट थप पाइँदैन। अब यिनीहरूलाई हटाएर अरू मान्छे ल्याउँ, अरू नयाँ मानिसहरूलाई ल्याएर नेपालको सत्तामा राख्न सक्यौँ भने, जसको कुनै राजनीतिक पृष्ठभूमि छैन, देशको होइन, नेपालको ठुलो राजनीतिक शास्त्र भनेको दिव्य उपदेश हो। पृथ्वीनारायण शाहले देशको एकीकरण गर्दा र एकीकरण गर्ने कसरी र एकीकरणलाई कसरी जोगाउने, राष्ट्रियतालाई कसरी सम्वर्धन गर्ने, हाम्रो विदेश नीति कस्तो लिने, अर्थनीति कस्तो लिने भन्ने सन्दर्भमा पृथ्वीनारायण शाहका भनौँ दिव्य अनुभवहरू होइन, ती दिव्य अनुभवहरू उहाँको निधन हुने बेलामा उहाँले भाइ भारतलाई नुवाकोटमा सुनाउँदा भाइ भारतले त्यसलाई सुनेर हस्तलिखित गरेर राखेका रहेछन्, जो 7 सालपछि त्यसको प्रकाशन भयो। त्यसलाई पृथ्वीनारायण शाहका दिव्य उपदेश भनियो, कसैले त्यसलाई पृथ्वी विचार भन्छन्, कसैले त्यसलाई पृथ्वी पथ भन्छन्। त्यसमा नेपालको एकताको कुरा, नेपालको सुरक्षाको कुरा, विदेश नीतिको कुरा, अर्थतन्त्रको कुरा राखिएको छ। र पृथ्वीनारायण शाह नै पहिलो नेपाली राजनीतिज्ञ हो जसले नेपाल दुई ढुङ्गाको बिचको तरुलो भनेर हाम्रो भू राजनीतिलाई उहाँले उजागर गर्नुभयो कि त्यसबेला ब्रिटिस इन्डिया दक्षिणमा र चीन उत्तरमा, सामन्ती चीन उत्तरमा छन्। दक्षिणको शासक ब्रिटिस इन्डिया धेरै चतुर छ, अङ्ग्रेजीमा कनिङ भन्न सकिन्छ, धेरै चतुर छ, होस गर्नु। उत्तरको साम्राज्यसँग सम्झौता गर्नु, किन ऊ यति ठुलो छ कि उसले विस्तार गर्न अरू मुलुकलाई को जमिन आफ्नो मुलुकमा गाप्ने कामै गर्न सक्दैन, त्यस कारण उसँग चाहिँ विस्तार घार राख्नु, सम्झौता गर्नु भन्ने पृथ्वीनारायण शाहको उपदेश हो। यो नेपालको भू राजनीतिलाई बुझेर कि हाम्रो आवश्यकता दक्षिणसँग होस गर्ने, किनभने 1824मा जब एकीकरण पृथ्वीनारायण शाहले 1801 विक्रम सम्वतदेखि सुरु गर्नुभयो र पछि यहाँका पृथकतावादी शक्तिहरूले को विरुद्धमा लड्नु पर्यो र यहाँका अलग्गै रहने एकीकरण नचाहनेहरूको हार गुहारमा त्यसबेला जुन चिठी पठाइयो ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई, उनीहरूले कप्तान किनलोकको नेतृत्वमा 2500 को इन्डो ब्रिटिस भारतीय फौज पठाए किनलोकको नेतृत्वमा। त्यसलाई थाहा पाएर त्यसलाई समय अगाडि नै यो सिन्धुली गढीको आसपासमा उनीहरूलाई घेराबन्दी गरेर छापेमारी युद्धद्वारा परास्त गर्न वंशु गुरुङ लगायत अरू कमान्डरहरू खटाइए र उनीहरूले यति बुद्धिमानीपूर्वक छापेमार लडाइँ लडे कि उनीहरू 2500 मध्ये 1500 जति उनीहरू लडाइँमै सहा भए। अरू बाँकेकाहरू भागेर केही महिना बाह्र गरेर बसे, पछि इस्ट इन्डिया कम्पनीले फिर्ता गरेपछि गए र उनीहरूले 400-500 भन्दा बढी आधुनिक हतियार भनेको बन्दुकहरू छोडेर गए, जसले पृथ्वीनारायण शाहको एकीकरणको सेनालाई मद्दत पुर्यायो। त्यहाँ यदि पृथ्वीनारायण शाहले त्यो छापेमार युद्ध लडेर उनीहरूलाई परास्त नगरेको भए र उनीहरू त्यो सिन्धुली गढीको बाटो हुँदै काठमाडौँमा आएर कुण्डली जमाएर बस्थे भने, यो मलिलो ठाउँमा, यो धनी ठाउँमा कुण्डली जमाएर बस्थे भने अरू वरिपरिका सानातिना गोर्खा जस्तो राज्यले उसलाई जित्न मुस्किल पर्थ्यो र नेपालको एकीकरण नै सायद हुँदैन थियो होला, कयौँ इतिहासकारहरू यो भन्नुहुन्छ होइन। हो, त्यस्तोको विरुद्धमा लडेर एकीकरण भयो। पछि 71-72मा 11 ठाउँबाट हमला गरे, टिस्टादेखि लिएर नारायण बुटोलसम्म हामीले जित्यौँ, पश्चिमको भागमा हामीले केही हार्यौँ र त्यो काठमाडौँमा चढाइ गर्ने हल्ला फिजाएर उनीहरूले सम्झौता गरे जसलाई सुगोली सन्धि भनिन्छ, जसले हाम्रो 1/3 भूमि जहाँ हामीले नहारेको ठाउँमा पनि तिस्ता खोलो सिमाना भएको ठाउँमा मेचिला खोलो बनाइयो र त्यो यतापट्टि जमिन हडपियो। पश्चिमपट्टि केही हारे पनि उनीहरूले महाकालीमा हाम्रो सिमानालाई सुम्पिदिए, गङ्गादेखि माथि अहिलेको 10 गजामा यो सिमानालाई साँगुरो बनाइदिए। यस प्रकार सुगोली सन्धि गरेर पनि नेपाल जोगिएको होइन। त यस्तो ढङ्गले त हामी आएको मुलुकमा पृथ्वीनारायण शाहले जुन ढङ्गले देशको राष्ट्रियताको सम्वर्धन गर्ने, एकीकरण गर्ने, राष्ट्रियतालाई सबल गर्ने र नेपालले आफ्नो भूराजनीतिक कारणले गर्दा हामीले अरू मुलुकमाथि जाइ लाग्ने होइन, आफ्नो डिफेन्समा लडाइँ लड्ने,
जाई कटक नगर्नु, झिकी कटक गर्नु, आफ्नो सुरक्षामा बस्नु भने दक्षिणकोसँग बढी होस भएर उत्तरसँग सम्झौता गर भने उनले भनौँ डाँडा डाँडामा किल्ला बाँधेर बस्नु र उनीहरूलाई भित्र चढाइ गर्न नदिनु भने देशभित्रै उत्पादन गर्ने र बरु आफ्ना मान्छेहरूलाई सिप सिक्न बाहिर पठाएर भए पनि उनीहरूको सिपलाई यहीँ प्रवर्धन गरेर देशको विकास गर्ने, आत्मनिर्भर हुने। अब यो साहित्य संस्कृतिबाट पनि विदेशीहरूले हामीलाई कमजोर बनाउँछन्, बरु हामीले आफ्नै मुलुकका विभिन्न जातिका संस्कृतिहरूलाई, चाडबाडहरूलाई, नाचगानहरूलाई उहाँले उल्लेखै गरेर नेवारहरूको नाचगानहरूलाई मन पराउनु भयो र भन्नुभयो कि उनीहरूकै नाचगान हेर्नु बरु पैसा पनि देशमै रहन्छ, दिमाग पनि भ्रष्ट हुँदैन। यस्ता नीति लिएर उहाँहरू जान्नुभयो। देशको विकास गर्ने, कुनै ठाउँमा खानी छ भने खानी गाउँ हटाएर भए पनि खानी खन्नु, उत्पादन हुने जग्गा जमिन नमास्नु, यस्ता आर्थिक नीतिहरू दिएर पृथ्वी नेपालको एकतालाई बलियो बनाउने, नेपाललाई सुरक्षित राख्ने, नेपाललाई आत्मनिर्भर बनाउने, नेपाललाई समृद्ध र बलियो बनाउने उहाँले जुन नीति लिनुभयो ती नीतिहरूलाई अप्नाएर जानुपर्नेमा होइन, ती नीति विपरीत काम पनि भए। जुन अघि मैले चर्चा गरेँ कि अघि उल्लेखै गरेँ शान्ति क्षेत्र त्यस्तै पृथ्वीनारायण शाहले भने जस्तै गौडा गौडामा आफ्नो फौज बाँधेर राख्नु भने जस्तै वीरेन्द्र राजाले त्यही नीतिबाट अगाडि बढ्दै उहाँले नेपाललाई शान्ति क्षेत्रको कवचबाट सुरक्षित राख्ने कोसिस गर्नु, जसलाई यहाँभित्रका भनौँ न बाह्य शक्तिका मतियारहरू त्यसका विरोधमा गए र बाह्य शक्तिले त्यसलाई खारेज गर्न लगायो आदि इत्यादि गरी दलहरूले जुन ढङ्गले राष्ट्रको हितलाई चाहिँ 46 सालदेखि सम्झौता गर्दै गए र 46 सालपछि चाहिँ जुन ढङ्गले देशमा यो चाहिँ परिवर्तनको ट्रान्सफर्मेसनको राजनीति गरिएन, सत्तामा पुग्ने र सत्ता जोगाउने राजनीति गरियो। तपाईँलाई थाहा छ कि काङ्ग्रेस बहुमतमा हुँदाहुँदै त्यहाँ 74 र 3600 त्यहाँ देखा परे, त्यहाँ त्यो स्थिति आयो। तत्कालीन मालेले पनि त्यो स्थिति आउनको निम्ति अनुकूल बनायो र दुईचोटि कृष्णप्रसाद भट्टराईको विरुद्धमा लडेर उनलाई पराजित गरेर गिरिजा जो चाहिँ यो सत्ताको राजनीति गर्थे उनको हात बलियो बनाउने काम परोक्ष रूपमा एमाले पनि तत्कालीन गरेको देखिन्छ। त्यस्तो नगरेको भए सायद नेपालको पोलिटिक्स अर्कै ढङ्गले जान्थ्यो होला। अनि सत्ताको राजनीति भएपछि के हुन्छ, मान्छे स्वार्थी हुन्छ, उसले सिद्धान्त छोड्छ, उसले आफ्नो फाइदा हेर्छ, आफ्नो फाइदा भएदेखि देशलाई बिक्री गर्ने बाटोमा जान्छ र त्यो गलत बाटोमा हिँड्दै गएर आज देशमा जुन प्रभावी रहेका ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी यसका ती आफ्नो स्वार्थको निम्ति देशको स्वतन्त्रता, स्वाभिमान र सुरक्षालाई बलि चढाउने, त्यसलाई कमजोर पार्ने जुन उनीहरूले पोलिटिक्स गर्दै गए त्यसको विरोध गर्दा त्यसलाई दमन गर्दै गए र मानिसहरू यो सत्ताधारीबाट वाक्क भइरहेको बेलामा यो गएको भदौमा 26 वटा एपलाई सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने कसले तत्कालीन प्रधानमन्त्रीलाई कसले बुद्धि दियो, उनले त्यो काम गरेपछि अब त्यसको विरोधमा युवा विद्यार्थीहरू उठे, त्यसलाई पनि उनले सही ढङ्गले म्यानेज गर्न सकेनन्। अनि पहिले त उनीहरूले 46 सालपछि दलहरूले अघि मैले भनेको जसरी विदेशीलाई रिजाउने र विदेशीलाई नेपालमा पल्काउने र जनतालाई चिड्याउने काम गर्दै गए। अनि त्यसले गर्दा जनता असन्तुष्ट भए, मैले अघि नै भनिसकेँ। र त्यो यही भदौको 23 गते पनि युवाहरूले सरकारलाई सूचना दिएर अनुमति लिएर आन्दोलनमा लागेको बेला त्यसलाई सही ढङ्गले म्यानेज गर्न सकेनन्। सुरक्षाको रणनीति अनुसार उनीहरूलाई कन्ट्रोल गरेनन् विगतकालमा जस्तो। र एउटा स्थिति यस्तो बनाए कि आन्दोलनकारीहरू त्यसबेला संसद भवनभित्र पस्न सके र संसद कम्पाउन्डभित्र पसेपछि त्यहाँबाट पनि भित्र पस्ने उनीहरूले प्रयत्न गर्दा कर्फ्यू लगाइयो। कर्फ्यू लगाएपछि पुलिसलाई गोली हान्ने, निश्चित अवस्थामा गोली हान्ने अधिकार पनि रहन्छ। कसैले केही नभने पनि त्यो कर्फ्यू आदेश तोड्नेहरूको विरुद्धमा गोली चलाउँदा धेरै युवाहरूको लगभग 20 जना जतिको पहिलो दिन नै हत्या भयो। र त्यसबिचमा कतिपय गलत तत्त्वहरू पसेर पनि उपद्रव गरे होलान्। त्यो किसिमको स्थिति सिर्जना गर्ने र त्यस्तो गलत तत्त्व पस्छन् भने पनि त्यसलाई रोक्ने काम त सरकारकै हो। त्यत्रो नरहत्या भयो, त्यसको प्रतिक्रिया स्वरूप भोलिपल्ट देशव्यापी रूपमा 1 खर्ब जतिको सम्पत्ति नोक्सान गर्ने, तोडफोड आगजनी भयो। यी सब कुराहरूले गर्दा देशमा त्यसपछि जुन एउटा यथास्थितिवादी सरकार बन्नु कार्की सुशीला कार्कीको नेतृत्वमा त्यो सरकार बन्ने जग भनेको त्यो नवयुवाहरूले गरेको निर्दोष नवयुवाहरूको विद्रोह हो, जसलाई
सरकारले ठिक ढङ्गले म्यानेज गर्न नसक्दा त्यसलाई बाह्य शक्तिले प्रयोग गरे। ती बाह्य शक्तिहरू को छन् भनेर कसैले सोध्छ भने कसैले जवाब दिनै पर्दैन। त्यो बाह्य शक्तिको पछि हुँ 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 गरेर मोटर बाइक ठुल्ठुला मोटर बाइक हुइक्याउँदै आउने मान्छेहरूको नाम उनीहरूले नै कालो ज्याकेटमा लेखेर आएका थिए टिओबी भनेर, टिबेटन ओरिजिनल बर्ड। हामी तिब्बती वंशका हौँ, हामीलाई हाम्रो देश चाहियो, हाम्रो देश दे भनेर माग गर्ने मान्छेहरू त्यो आन्दोलनको पछि रहेछन्। र त्यो आन्दोलन गर्ने मान्छेहरूको एउटा उनीहरूको विखण्डनकारी तथाकथित फ्री टिबेटको राजधानी भारतको धर्मशाला भाग्सुमा छ। तिनीहरू मान्छेहरूले त्यसलाई साथ दिएका रहेछन्। पछि सुशीलाको सरकार बनेपछि त्यसका संरक्षक दलाल लामाले सुशीला सरकारलाई शुभकामना पठाए, त्यसै तथाकथित प्रधानमन्त्रीले शुभकामना पठाए। तिनीहरूको पछाडि को छ जसले त्यहाँ बस्न ठाउँ दियो? त्यो भनेको भारत सरकार हो। त्योभन्दा पछाडि को छ अझै? उनीहरूलाई पैसा फन्ड गर्ने सरकार हो, त्यो भनेको अमेरिका हो। त्यो पछाडि धर्मशाला भाग्सु, दिल्ली र वासिङटन रहेछन्, जसको भुइँ चढेर त्यसपछिका उपद्रवहरू, त्यो दमन र त्यसपछि तोडफोड आगजनीहरू गरियो। र त्यसकै कन्टिन्युएसनमा त्यसलाई जुन रिक्तता आयो त्यसलाई सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनाइयो। त्यसलाई निर्दलीय भने पनि आखिरमा त्यो रासोपाको सरकार रहेछ। किनभने त्यसपछि छुटेर जसले चुनावमा गए ती सबै रासोपाका उम्मेदवार भए, कुलमान सिंह बाहेक। उनी पनि 10-11 दिन रासोपाकै मेम्बर थिए, तर बालेनलाई प्रधानमन्त्री घोषित गरेपछि उनी अलगिएर उनले उज्यालो पार्टीका नेता भए। ती सबै त्यो रासोपाको सरकार रहेछ। र उसले जुन ढङ्गले अहिले यो परिवर्तन भयो, यस परिवर्तनमा बाह्य शक्तिको रणनीतिमा चलेर ठुला दलहरूले, मैले फेरि किन नाम लिउँ, काङ्ग्रेस, एमाले, माओवादी, यस र तिनका सहयोगीहरूले जुन ढङ्गले 46 साल विशेष गरी 72 सालको संविधान आएपछि जुन ढङ्गले शासन गरे त्यसले जनतालाई असन्तुष्ट र आक्रोशित बनायो। एउटा कारण यो हो। र तिनीहरूको असन्तुष्ट र आक्रोशलाई कोही पनि नेपाली शक्तिले प्रयोग गर्न सकेन, सदुपयोग गर्न सकेन। ती उनीहरूको असन्तुष्ट र आक्रोशलाई नेतृत्व गर्ने देशभक्त शक्तिहरू हुन्थ्यो भने, अगाडि आउँथे भने सायद यो किसिमको ठाउँमा देश पुग्दैन थिएन होला। तर त्यसबेला यी ठुला दलको माध्यमबाट देशमा जनतालाई भ्रष्टीकरण गर्ने कामहरू बाह्य शक्तिले सिकाएर यिनै दलका कामबाट भ्रष्टीकरण भएको स्थितिमा मानिस पैसाको पछाडि गए, सिद्धान्तको पछाडि होइन, देशको पछाडि होइन। यस्तो स्थिति बनेर चाहिँ अहिले देशमा त्यो सरकार बनेपछि चुनाव त भयो, चुनाव त शान्तिपूर्णै भए पनि विभिन्न किसिमका शङ्का आशंकाहरू विभिन्न लेभलमा छन्। अब ती कुराहरू प्रमाणित नभइकन यसै भन्नु हुँदैन। कतिपयले भनौँ मतपत्र साटियो जस्ता आरोप पनि लगाएका छन्। आदि इत्यादिहरू कुरा समयक्रममा हुन् होइन त्यो कुरा प्रष्ट हुन्छ। तर के भने अहिले यो सरकार बनेर जुन आयो, मान्छेले बालेनहरूले जुन घन्टी चिन्ह लिनेहरूले को चाहिँ ठुलै उनीहरूले धेरै पहिलेको भन्दा धेरै सिट ल्याउँछन् होला भनेको मान्छेले उनीहरूले पनि नसोचेको गरी अहिले उनीहरूले सिट ल्याउँदैछन्। अहिले कमसेकम 125 सिट प्रत्यक्षमा ल्याउने अनुमान गरिन्छ। र उनीहरूले जुन ढङ्गको समानुपातिकमा ल्याउने छन् त्यसले उनीहरूलाई 184 पुग्ने अथवा 2 चाहिँ कटाउने सम्भावना पनि त्यो देखिन्छ होइन। यस्तो किसिमको जुन एउटा सुनामी आयो, पत्याउनै नसकिने एउटा सुनामी आयो, जो सायद यति धेरै होला भनेर त्यति नै रासोपाका मान्छेले पनि सोचेका थिएनन् होला। र यी सबै कुरा चाहिँ यो विद्रोहपछि जुन ढङ्गले ठुला दलहरूले यो विद्रोहका कारणलाई महसुस गरेर यसलाई सच्याउने र अब हामी त्यसलाई सच्याउँछौँ भनेर नयाँ नीति कार्यक्रम लिएर हिजो गल्ती गर्ने नेताहरूलाई बदलेर नयाँ नेतृत्व र यो विद्रोहका जुन कारणहरू छन्, जो संविधानमा छन्, जो व्यवस्थामा छन्, दलहरूको विचारमा छन्, दलहरूका नीतिमा छन्, दलहरूको आचरणमा छन्, ती कुरालाई सच्याउने ढङ्गले दल आएको भए सायद अहिले जसरी उनीहरू तिरस्कृत हुनु पर्यो सायद यस्तो हुने थिएन होला। तर त्यसो नगरेकोले गर्दा यति धेरै उनीहरूले लिएको छन् र त्यसले देशमा एउटा ठुलो शक्तिले बहुमत ल्याउँछ र स्थिर सरकार हुन्छ भन्ने जनतालाई लागेको हुनुपर्छ। र त्यसले अब स्थिर सरकार भएपछि विकास निर्माण गर्ला भन्ने पनि हुनुपर्छ। तर के भने त्यो जुन शक्तिको आड भरोसामा, जुन शक्तिको मद्दतमा मैले अघि भने त्यो शक्ति भनेको टिओबी हो, धर्मशाला हो, दिल्ली हो र वासिङटन हो। तिनीहरू पछाडि रहेर यो जुन परिवर्तन जेनजीको आन्दोलन पछिको तोडफोड भयो, यथास्थितिवादी सरकार बन्यो, त्यसपछि चुनाव भयो र अहिले जुन सुनामी आएको छ ती सबको पछाडि ती शक्तिहरू छन्। र ती शक्तिहरूले यहाँ स्पष्ट अहिले मेसीले
स्पष्ट अमेरिकाले आफ्नो इच्छा जाहेर गरेको छ कि अब बन्ने सरकार यो बालेनको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारसँग हामी सहकार्य गर्नेछौँ, नेपालसँग समृद्धिको वृद्धि र सुरक्षाको निम्ति सहकार्य गर्नेछौँ। सुरक्षा ठिक छ, समृद्धिको विकासको निम्ति सहकार्य गर्ने कुरा त ठिकै कुरा हो, तर नेपालको के को निम्ति अमेरिकाले नेपाललाई सुरक्षा दिनुपर्ने? नेपालले आफ्नो सुरक्षाको निम्ति उसले आफूलाई अनुशासित राख्ने र आफ्ना दुवै छिमेकीलाई नचिड्याउने, होइन, दक्षिणको छिमेकीलाई पनि नेपालले नचिड्याउने सरकारले, र उत्तरको छिमेकीलाई पनि नचिड्याउने। त उत्तरको छिमेकीले होइन उनीहरूको 1949को मुक्तिपछि नै त्यसबेला ताइवान भन्ने एउटा प्रान्त विद्रोह गरेर अलगिएको थियो। उनीहरूले त्यस बेलादेखि नै त्यो प्रान्त उनीहरूकै हो, मकाउ हकङ उनीहरूकै हो, होइन। र टिबेट पनि हामीलाई थाहा छ उहिलेदेखि नै चिनको अधीनस्थ रहेको एउटा पार्ट हो, किनभने 3 चोटि तिब्बतसँग नेपालको युद्ध हुँदा त्यसलाई मिलाउनको लागि चीन सरकार नै आएर चीनसँग नै हाम्रो सम्झौता भएको। त्यसबाट पनि के बुझिन्छ भने विगत कालमा पनि त्यो तिब्बत चीनकै एउटा अङ्ग थियो र तिब्बतको चीनको पेकिङ सरकार कमजोर भएको बेलामा त्यसले अलिक बढी अधिकार प्रयोग गर्थ्यो र त्यहाँ कमजोर सरकार र तिब्बतमा बलियो सरकार भएकोमा उसले बढी अधिकार प्रयोग गर्थ्यो, होइन। यस्तो किसिमको एउटा स्थितिबाट त्यो गुज्रिएको र 1952मा त्यही तिब्बतको स्वतन्त्र मुक्ति पछाडि 1959मा चीनको विरुद्धमा बगावत गरेर दलाई लामा त्यहाँबाट भागेर भारतको धर्मशाला भाग्सुमा आएर बसेका छन्, जसका मानिसहरू टिओबीको छाप लगाएर अस्तिको आन्दोलनमा आए। हामीले यो प्रश्न गर्ने, त्यसकारण हामीले यो हाम्रो भूराजनीतिक आवश्यकता हो कि हामीले चीनको एक चीन सिद्धान्तको विपक्षमा जानु हुँदैन, किनभने त्यो एक चीन भनेर उसले जसलाई दाबी गरेको छ त्यो चीनकै हो भन्ने कुरा हामीलाई थाहा छ। किनभने तिब्बतको मैले अघि कुरा भनिसकेँ, हङकङ मकाउ पनि तिब्बतकै हो, जसलाई औपनिवेशिक कालमा विदेशीहरूले आफ्नो त्यसलाई आफ्नो अधीनमा ल्याएका थिए, जो पछि उनीहरूले फिर्काए। ताइवान त उनीहरूको आफ्नै हो, त्यहाँ पछि 49 पछि कुइन्ताङ मुख्य भूमिबाट छोडेर त्यहाँ गएर बसेको र उहाँ त्यहाँ अड्डा जमाएर बसेको छ, त्यो पनि चीनकै अङ्ग हो। त्यस कारण एक चीन सिद्धान्त अमेरिका चीनको सुरक्षाको सिद्धान्त हो र हामीले उसको सिद्धान्त यो न्यायोचित सिद्धान्त हो। आफ्नो भूमि चीनका भूमिलाई चीनले एकीकृत गर्नु उसको स्वाभाविक कर्तव्य हो। अब कसरी उनीहरू छुटेका थिए र कुन उपायले गर्ने हो, कति समय लाग्ने हो, त्यो उनीहरूको बेग्लै विषय हो, होइन। त उनीहरूले भनेका छन् कि हामी सकेसम्म शान्तिपूर्ण ढङ्गले एकीकरण गर्छौँ, शान्तिपूर्ण भएन भने बल पनि प्रयोग गर्छौँ, तर बल प्रयोग गर्ने आवश्यकता नआओस् भन्ने हामी सजग छौँ भन्ने उनीहरूको भनाइ छ। तर उनीहरूका अघि मैले नाम लिएका ती सबै भूमिहरू चीनका भूमि हुन् र ती भूमि चीनमा एकीकृत हुनुपर्छ। अनि यो कुरालाई हामीले 7 सालको परिवर्तन पश्चात 1955को अगस्टमा चीनसँग हाम्रो दौत्य सम्बन्ध स्थापित भयो, तबदेखि अहिलेसम्म पनि हामीले मान्दै आएका छौँ। अहिले यो टिओबीको आन्दोलनपछि जुन ढङ्गले यहाँ तथाकथित फ्री टिबेट, तथाकथित धर्मशाला भाग्सुमा निर्वासित सरकारको अड्डा राख्ने, राजधानी राख्ने शक्तिहरू जसरी नेपालमा प्रवेश भए, पछि हुँदै आएर जसरी यहाँ रिम्पोचेहरू आए, नेपाल सरकारको भनौँ न ले तिनीहरूलाई आउन दियो र अहिले पनि त्यसले चीनलाई चिन्तित बनाएको छ कि चीनको दक्षिणपट्टिको सिमाना असुरक्षित रहने भयो। उनले बार होसियार गरेका छन् कि हाम्रो सीमालाई असुरक्षित नबनाउनुहोस्, तपाईँ स्वतन्त्र रहनुहोस्, तपाईँहरूको नीतिलाई पालन गरेर आफू स्वतन्त्र भएर बस्नुहोस् र हाम्रो सुरक्षालाई भनौँ न नोक्सान गर्ने अथवा खतरा पुर्याउने काम नहोस् भनेर बार उनीहरूले भनिरहेका छन्। यदि नेपालमा यो अहिले आउने सरकार जो टिओबीहरूको घोडा चढेर आएको छ, यसले भोलि फ्री टिबेटको निम्ति हाम्रो भूमिलाई प्रयोग गर्न दिने हो कि भन्ने ठुलो आशंका जनतामा छ। ठिक छ, उनीहरू धेरै मत ल्याए, यो ठुला दलहरूको अयोग्यताले गर्दा ल्याए, तर उनीहरूको यदि उद्देश्य देशभित्र उनीहरूले केही राम्रै पनि काम गर्लान्, भ्रष्टाचारीमाथि कारवाही पनि गर्लान् अथवा केही विकास निर्माणका कामहरू पनि गर्लान्, तर यदि उनीहरूले हाम्रो विदेश नीतिलाई सन्तुलित बनाउन सकेनन् भने भित्र जतिसुकै देशमा सुन फलाउने काम गरे पनि यदि हाम्रो मुलुकमा को विदेश नीति चाहिँ सन्तुलित भएन भने हामी एउटा द्वन्द्वको विदेशीहरूको भनौँ अमेरिकाले
चीनलाई को विरोधमा नेपाललाई प्रयोग गर्ने अमेरिका सृजित द्वन्द्वको शिकार हुनेछौँ। त्यस्तो स्थितिमा आफ्नो सुरक्षाको निम्ति चीनले पनि प्रहार गर्ने दिन आउँछ। यी दुईटा अमेरिकाको साम्राज्यवादी हस्तक्षेपकारी नीतिले गर्दा दुईटाको बिचको सङ्घर्षमा हामी पिल्सिनुपर्ने खतरा आउन सक्छ। त्यसकारण यो सरकारले बहुमत पायो, बहुमत पाएकोमा मैले पनि तपाईँहरूको यो माध्यमबाट मैले पनि उनीहरूलाई बधाई दिन चाहन्छु। यसलाई तपाईँहरू नेपालको भू राजनीतिलाई बुझ्नुहोस् र पहिलेदेखि हामीले अपनाइ आएको असंलग्न नीतिलाई बुझ्नुहोस्। एक चीन नीतिलाई तपाईँहरू बुझ्नुहोस्। हामीले हाम्रो भूमि भारतको विरुद्धमा पनि र चीनको विरुद्धमा पनि प्रयोग हुँदैन, प्रयोग गऱ्यौँ भने हामीलाई ठुलो नोक्सान हुन्छ भन्ने कुरा बुझ्नुहोस्। तपाईँहरू यो नगरिकन यस विपरीत अरू चाहिँ काम नेपालमा सुनै सुन फलाउने काम गरे पनि यदि तपाईँले भारत र नेपालको बिचमा युद्ध लाग्ने नीति लिनुभयो भने अथवा चीन र नेपालको बिचमा युद्ध हुने नीति लिनुभयो भने तपाईँले नेपालमा सुन फलाएर के हुन्छ? युक्रेन त सुन फलाउने मुलुक थियो नि, विश्वभरिका मान्छेलाई अन्नपात खुवाउने मुलुक थियो। त्यो शक्तिको केन्द्र थियो। त्यो हिजो सोभियत सङ्घको एउटा सबभन्दा ठुलो आणविक केन्द्र भएको मुलुक पनि हो। विज्ञान प्रविधिमा विकास गरेको मुलुक हो। विश्वभरिका मान्छेलाई गहुँ जौ खुवाउने मुलुक हो। त्यस्तो मुलुक अहिले खण्डहर भएको छ। म भन्छु कि यो बहुमत ल्याउने बालनजीहरूले तपाईँलाई बधाई छ। तपाईँहरूले गलत बाटो नहिँड्नुहोस्। हाम्रो भू राजनीति अनुसार एक चीन सिद्धान्तलाई तपाईँहरूले सम्मान गर्नुहोस्, असंलग्नताको नीतिमा हिँड्नुहोस्, छिमेकीलाई नचिडाउनुहोस्। र अहिले भर्खरै मैले जुन अमेरिकाको सन्देश मैले पढेँ कि नेपाल सरकारसँग बालनको सरकारसँग हामी समृद्धिको निम्ति र सुरक्षाको निम्ति सहकार्य गर्नेछौँ। त अमेरिकाले नेपालमा सहकार्य गर्ने भनेको के? हामीले त हाम्रो सहकार्य हाम्रा छिमेकीहरूसँग पहिले गर्नुपर्छ। अब टाढाको देउताभन्दा छेउकै भूत राम्रो भन्छन् नेपालीमा। हाम्रो छिमेकीहरूलाई चिडाएर हामी आफ्नो सुरक्षा गर्न सक्दैनौँ। त्यही कारण एक चीन नीति र भारतको सुरक्षाको नीतिप्रति हामी संवेदनशील भएर उनीहरूलाई नचिड्याइकन हाम्रो हक अधिकार जोगाउने, हाम्रो साथ सिमाना जोगाउने र हाम्रो मुलुकलाई आत्मनिर्भर बनाउने, उद्योग खोल्ने, कृषिको विकास गर्ने, देशको विद्युतीकरण गर्ने, व्यवसाय र रोजगारी दिएर हाम्रा सबै युवाहरूलाई देशमै काम गर्ने र वातावरण बनाउने, यी काम आजको आवश्यकता हुन्। तपाईँले अरू जम्मै काम गरे पनि यदि तपाईँले यो टिओबीको उसकाटमा लागेर फ्री टिबेट मुभमेन्टलाई सहयोग गर्नुहुन्छ, जो पहिले यो सुशीला सरकारले पनि गर्यो, त्यसलाई गर्नुहुन्छ र त्यस बेलामा चीनले आफ्नो सुरक्षाको निम्ति नेपाललाई सतर्क गराउँछ। अनि चीनको खतरा बढो भन्ने नाउँमा तपाईँ अमेरिकासँग सम्झौता गर्नुहुन्छ भने नेपाललाई यो चाहिँ युक्रेन बनाउने यो नरकको बाटो, त्यो बाटो नहिँड्नको निम्ति म यही तपाईँ पत्रकार मित्रको माध्यमबाट रासोपाका वरिष्ठ नेता प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाहलाई म यो आग्रह गर्न चाहन्छु। अनि त्यस कारण तपाईँले विकास निर्माण गर्नुहोला, तर देशलाई यदि तपाईँहरूले युद्धको चपेटमा फसाउनुभयो भने तपाईँले जति विकास गरे पनि त्यसको कुनै अर्थ रहँदैन। त्यस कारण यो किसिमको ठाउँमा अहिले हामीहरू आएका छौँ र यसप्रति म तपाईँहरू मार्फत सम्पूर्ण देशवासीलाई भन्छु, ठिक छ ठुला दलले गलत गरे, चिड्याए, जनतालाई असन्तुष्टि बनाए, आक्रोशित बनाए र पछि युवाहरूको विद्रोहलाई पनि ठिक ढङ्गले म्यानेज गर्न सकेनन् र त्यो ठुलो भनौँ न आगजनी र तोडफोडको घटना भदौ 24मा पनि भयो। ठुलो 76 जना जतिको ज्यान पनि गयो, त्यति धेरै नोक्सानी पनि भयो। त्यसपछि यो चुनाव भएर यो तपाईँहरू सरकारमा आउनुभएको छ। तर यसरी तपाईँहरू आएपछि तपाईँहरूले हाम्रो भू राजनीतिलाई बुझ्नुपर्छ र हामी तपाईँहरूले देशको विकास निर्माणको निम्ति हजारौँ काम गरे पनि, यहाँको भ्रष्टाचारलाई रोक्नको निम्ति राम्रो काम गरे पनि, यहाँको दण्डहीनतालाई रोक्न राम्रो काम गरे पनि, होइन, यहाँ सुशासन दिने राम्रो काम गरे पनि, यदि तपाईँ नेपाललाई असन्तुलित विदेश नीति अपनाउन बाध्य गरेर यदि तपाईँहरूले चाहिँ छिमेकीहरू असन्तुष्ट हुने, छिमेकीहरू आक्रोशित हुने र उनीहरूले आफ्नो सुरक्षाको निम्ति भनौँ आफ्नो फौजी तयारी बढाउनु पर्ने परिस्थिति सिर्जना गर्नुहुनेछ भने यो नेपालको निम्ति सबभन्दा ठुलो डिससर्भिस हुनेछ, नेपालीको निम्ति सबभन्दा ठुलो चाहिँ घातक काम हुनेछ। यो काम नगर्नुहोस् र म सारा जनतालाई भन्छु, बालन शाहहरूले यी केही विकास निर्माणका काम गरेर, केही सुशासनका कामहरू गरेर काम गर्ने बित्तिकै तपाईँहरूले हाई गर्ने छैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, उनीहरूले कस्तो विदेश नीति ल्याउँछन्, उनीहरूले
स्वदेश छिमेकीहरूलाई सिराउने विदेश नीति लिन्छन् कि लिँदैनन्? उनीहरूले सात समुद्र पारीको शक्तिलाई बोक्ने काम गर्छन् कि गर्दैनन्? हामीलाई सात समुद्रको पारीको मुलुकसँग राम्रो सम्बन्ध राख्नु छ। यसको माने हामीले उनीहरूको सेनासँग हामीले नारिनु पर्ने होइन। हामीले होइन, उनीहरूले 1947 सनदेखि अमेरिका हाम्रो विकासको पार्टनर हो, त्यो कुरालाई हामी सम्मान गर्छौँ। तर विकासको पार्टनर भए पनि हामीले उनीहरूको रक्षाको पार्टनर हुनु हुँदैन, सुरक्षाको पार्टनर हुँदैन। अहिले जुन उनीहरूको अफर आइरहेको छ कि नेपाल यो बालन सरकारसँग हामी सुरक्षाको निम्ति, समृद्धिको निर्माण र सुरक्षाको निम्ति हामी सहकार्य गर्छौँ भने यो खतरनाक कुराको सङ्केत हो। यो चाहिँ के हो भने यो चाहिँ नेपाललाई युक्रेन बनाउने सङ्केत हो। र योपट्टि म तपाईँहरू मार्फत, तपाईँ सबै पत्रकार मित्रहरू मार्फत यो सन्देश जन नेपालीहरूमा पुगोस् कि बालनले यो पछि सुशासनका 50वटा काम गरे पनि, भ्रष्टाचारको विरोधमा राम्रो काम गरे पनि तपाईँहरू हेर्ने कुरा के हो भने यिनले कस्तो विदेश नीति लिन्छन्। यिनले हामीलाई छिमेकीहरूको विरोधमा जाने, खास गरिकन दुवै छिमेकीहरू चीन भारत दुवैको विरोधमा जाने, त्यसमा पनि चीनको विरोधमा जाने, एक चीन नीतिको विरोधमा जाने, चीनलाई चिड्याउने र चीनको सुरक्षालाई खतरामा पार्ने बाटोमा गयौँ भने हामीलाई युक्रेन बनाउन खोजिँदैछ भनेर बुझ्नुहोस्। त्यसकारण बालन सरकारले गर्ने हजारवटा सुकार्यहरूभन्दा एउटा कुरा गलत, एउटै मात्र कुरा खराब हुनेछ, जो हो उनीहरूले उत्तरको छिमेकीसँगको जुन असंलग्न तटस्थ परराष्ट्र नीतिको आधारमा सन्तुलित सम्बन्ध कायम नगर्नु र उसलाई चिडाउने गरी टिओबीलाई बोक्नु, टिबेटलाई बोक्ने। र म सुन्दैछु कि अब भारतले पनि यो 14औं दलाई लामा जो अहिले जीवित छन् उनलाई चाहिँ 15औं दलाई लामा उनले तोक्ने, भारतबाट 15औं दलाई लामा नतोकियोस् भनेर भनेका छन् अरे। र अहिले 14औं दलाई लामाले नेपालबाट नै कुनै 15औं दलाई लामा तोक्ने स्थिति बन्यो भने र 15औं दलाई लामा नेपालमा सिर्जना गरिन्छ भने तत्काल नेपाल सरकारले उनलाई नेपाल छोड्न या उनलाई चीनमा जिम्मा लगाउने काम गर्न सक्नुपर्छ। कि त उनले त्यसो गरेर अहिलेको दलाई लामा नेपालमा उनी आएका उनले बसोबास गर्न खोजे पनि भएका छैनन्। अहिले यहीँबाट दलाई लामा जन्मिने हो, 15औं दलाई लामा यहीँबाट आउने हो भने त मेरो वासस्थान यहीँ हो भनेर उनी बस्छन् भने उनी फ्री टिबेट मुभमेन्टका संरक्षक हुन्। संरक्षकको वरिपरि ती शक्तिहरू जोडिन्छन् र चीनको स्वतन्त्र भने सुरक्षाको विरुद्धमा एउटा जालो बुनिन्छ र त्यो जालोलाई तोड्ने उसको वैधानिक अधिकार हो र त्यसको चपेटामा हामी पर्न सक्छौँ। त्यसकारण यस्ता कामहरू हुने खतरा छ। त्यसकारण म अहिले बालेन शाहलाई मैले बधाई दिँदै म भन्छु, तपाईँले पाएको जनताको मतलाई देश विकासमा, भ्रष्टाचारको विरोधमा, सुशासनको निम्ति लाखौँ लाख जो करोड बराबर नेपाली बाहिरका छन् उनीहरूलाई देशमा रोजगारी दिनको निम्ति, देशमा समृद्धि ल्याउनको निम्ति प्रयोग गर्ने मात्रै होइन, तपाईँले सन्तुलित विदेश नीति अपनाउनुहोस्। छिमेकीहरूलाई चिडाएर सात समुद्र पारीको, अटलान्टिक पारीको शक्तिलाई बोकेर जानुहुन्छ भने तपाईँले गर्नुभएको हजार राम्रा कामहरू चाहिँ त्यही एउटा कामले त्यसलाई भुस बनाइदिनेछन्, तपाईँले देशलाई नर्क बनाउन सक्नुहुनेछ। त्यसकारण यो विषयप्रति म तपाईँहरू मार्फत देशवासीमा चाहिँ अनुरोध गर्न चाहन्छु। मैले यस बेलामा भन्ने यति नै कुराहरू हुन्। मैले आफ्नो कुरा टुङ्ग्याएँ। मैले तपाईँहरूका केही प्रश्नहरू भए म जवाब दिउँला। धन्यवाद। ल मैले यहाँनिर गरेँ तपाईँको यो जति बोल्नुभयो आधा समय तपाईँले चाहिँ राष्ट्र संस्थाको विषयमा बोलेर बिताउनु भयो होइन। सिपी मैनाली अब राष्ट्र संस्थाको पक्षमा हो भने बुझ्ने हामीले के हो? तपाईँले सबभन्दा पहिले त यो समयलाई तौल्नु नै सक्नु भएन। मैले 1/4 बोलेँ भनेको भए त्यो ठिकै हुन्थ्यो होला। तँलाई चाहिँ आधाभन्दा बढी भन्नुभयो, त्यो गलत हो। मैले त के भने मैले तुलना गरेको हिजो कस्तो थियो र 46 सालपछि कसरी दलहरूले देश बिक्री गर्दै गए होइन। त्योभन्दा ल तपाईँहरू हामीले भनौँ न, देशमा जनताले राज संस्था आओस् भनेर राजाले यहाँ कुलो बनाइदिनु, बाटो बनाइदिनु, यहाँ विकास गरून् भन्दा पनि देशको संरक्षक कोही भएन, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको रक्षक कोही भएन। दलहरू राष्ट्रिय एकताको प्रतीक पनि बनेनन्, संविधानको रक्षक पनि बनेनन् र देशको संरक्षक पनि हुन सकेनन्। त्यसकारण उनीहरूले राजालाई सम्झिरहेका छन् र त्यो सम्झने कारण मैले तपाईँहरूलाई सम्झाएको मात्रै हो। किन उनीहरूले सम्झे भन्दा दलहरूले नै 46 सालपछि एकपछि अर्को गर्दै राष्ट्रियतालाई कमजोर बनाउने कामहरू गरे। शान्ति क्षेत्रको प्रस्ताव, एकीकृत महाकाली सन्धिको प्रस्ताव, मैले यसको बारेमा अघि बढी भनिनँ होला होइन, त्यसले चाहिँ
लिम्पियाधुरा पनि महाकालीको उद्गम स्थल नबनिकन जुन महाकाली सन्धि गर्यो त्यो राष्ट्रघाती थियो। पानी बिजुलीको बाँडफाँड त्यो असमान थियो। त्यसमा सहभागी हुनुहुन्छ नि? हामी विरोधी थियौँ, कहाँ सहभागी थियौँ? राजा फाल्नलाई त भूमिका खेले होइन सर? अवश्य हो। अहिले आएर होइन राजा चाहिन्छ, राजा सम्झिरहेछन् भन्दा अनि त अनि यसो मान्छेले काम गर्छ, काम गरेपछि परिणाम हेरेर समीक्षा गर्छ। होइन जुन ढङ्गले यो कुरा तपाईँले ठिकै भन्नु, यसैको मात्रै जवाब भनौँ। 2065 सालको जेठ 15 गते मैले पनि राजतन्त्रलाई हटाउने गणतन्त्रको निम्ति भोट हालेकै हो। मैले त्यो झुटो कुरो बोल्दिनँ। मलाई के थियो भने अब कुनै पनि संस्था जुन विश्वमा अजर अमर हुँदैन, आएका जन्मेका संस्था मर्छन्, राज संस्था पनि त्यस्तै हो। त मैले भने अब हुन त यो अलिकति 63 साल वैशाख 10 गतिको सहमति विपरीत छ, तर पनि यो पनि संस्था पनि जाने नै हो। अब सुन्नुहोस् न, अब यो गएर होइन सुन्नुहोस् मैले भने अनि यो गएर पनि मैले सिद्ध्याइदिनु। तपाईँ आफ्नै हातले आफ्नै छोरालाई घाँटी थिचेर मार्नुहुन्छ, अनि त्यो मारेको छोरालाई चाहिँ फेरि जन्म दिन सकिन्छ र भने एउटा कुरा त्यस्तो होइन। अनि यसो एउटा कुरा सुन्नुहोस्, यसो सुन्नुहोस् न, यसो सुन्नु तपाईँको कुरालाई भनौँ न, तपाईँको कुरा म समेटेर भनौँ ल। त्यस बेला मैले भने अजर अमर हुन्न, राज संस्था जानु कुनै अनठो कुरा होइन। राज संस्था गएर गणतन्त्र आएपछि झन् देश बलियो होला, झन् स्वतन्त्र सार्वभौम होला र देश आत्मनिर्भर होला, यसले विकास गर्ला। सुन्नुहोस् त्यसो पनि अनि त्यसो पनि होइन। अब अलिक कनि 10 सुन्नुहोस् म भन्दैछु नि, 10वटा खुड्किरहेको छ भने तपाईँ एकैचोटि पहिलोबाट 10वटा किन उफ्रिनुहुन्छ? एक एक गरेर उफ्रिनुहोस् न। मैले त्यस बेला जे बुझेको थिएँ, त्यस बेला जे डेभलपमेन्ट भइरहेको थियो, हाम्रा गुरुहरूले जो हाम्रो हाम्रो पार्टीको संस्थापक भनेको पुष्पलाल श्रेष्ठ हुन्, मनमोहन अधिकारी हुन्, समुराम श्रेष्ठ हुन्। उहाँहरूले जसरी जे कुराहरू राज संस्थाको बारेमा जे कुरा राख्दै आउनुभएको थियो, ती कुराहरू नै ठिक होलान् जस्तो गरेर मैले पनि काम गरेको हुँ। तर पछि के देखियो भने 2007 सालमा विधानसभाको चुनाव मार्फत राज संस्थालाई उन्मूलन गर्ने, अनि त्यसपछि नेपाललाई कश्मीर जस्तो इन्डियामा मिलाउने, हैदराबाद जस्तो भारतमा मिलाउने, सिक्किम जस्तो भारतमा मिलाउने एउटा डिजाइन अन्तर्गत काम भएको रहेछ, जसलाई निषेधको राजनीति र रणनीति भनिन्छ। यो कुरो पछि बुझ्यो, कुरो त पहिले नै हो। तर मैले होइन 78 सालदेखि हामीले यो कुरालाई प्रश्न भन्दै आएका छौँ। हामीले जब वामदेव गौतम अनि तपाईँ जसरी अर्थ लगाउनुहोस्, तपाईँको दिमागलाई मैले भुट्न सक्दिनँ। पहिले सुन्नुहोस् न, उहाँको जवाब दिउँ न। तपाईँ डिसिप्लिन बस्नुहोस् न, उहाँको जवाब तपाईँले जे भन्नु पनि भन्नुहोस्। मैले के देखेँ भने जब मैले देखेँ कि राज संस्था हुँदा पहिले हामीहरू ठिकै छ, म पनि त्यस बेला म पनि दोषी भएँ होइन। तर एउटा कुरा के भने त्यो राज संस्था हटिसकेपछि जुन ढङ्गले गतिविधिहरू गए, तिनीहरूलाई हेर्दाखेरि दलहरूले डेमोक्रेसीको नाउँमा अब विदेशीलाई रिजाउने काम गर्नको लागि देशको सन्ता सार्वभौमतालाई उनले बिक्री गरेछन्। अघि नै भने शान्ति क्षेत्रको प्रस्ताव बलि चढाए, कि महाकाली सन्धि असमान राष्ट्रघाती सन्धि पारित गरे, बाह्य शक्तिहरूलाई आमन्त्रण गरे, आफ्नो अधिकारलाई कमजोर बनाए, एमसिसी पास गरे, राष्ट्रिय परिचय पत्रले नागरिकतालाई विस्थापित गर्ने काम गरे, इन्भोइस नम्बर ल्याए, नेपालमा एउटा लैन्चरबाट बजेट लागू हुन्छ, अर्को सिंहदरबारबाट बजेट लागू हुने काम गरे। यी सारा कुराहरूले देशलाई कमजोर बनाएको छ। यो देखेपछि त्यो बुझ्यो र त्यसपछि मैले 78 सालपछि मैले भन्न थालेको, हाम्रो पार्टीले त्यस बेला यी कुराहरूलाई बुझ्यो र हामीले भन्यौँ कि वास्तवमा त्यस बेलै पनि बुझ्ने हो भने भारतका शासक वर्गले नेपालबाट राजा हटाएर नेपाललाई चाहिँ सिक्किम या भुटान बनाउने नीति लिएको हुनाले र नेपालको राजा जो पृथकतावादको विरुद्धमा लडेर एकीकरण गरे, जसले भित्र मात्रै नभएर बेलायती साम्राज्यवादको विरुद्धमा पनि लडे, यस्तो राष्ट्र संस्थासँग, यस्तो परम्परा भएको राष्ट्र संस्थासँग त्यस बेलादेखि पछिसम्म जबसम्म सारा देशभक्तहरूले देश जोगाउँदैनन् तबसम्म आन्तरिक कुरामा राष्ट्र संस्थासँग वाद विवाद भए पनि राष्ट्रको स्वतन्त्रता सार्वभौमता अखण्डताको रक्षाको निम्ति राष्ट्र संस्थासँग कोअपरेट गर्नुपर्ने रहेछ। यो कुरो पछि आएर प्रश्न भयो। कस्तो अचम्म लाग्दो कुरा गर्नुहुन्छ भने क्या,
पहिला आफैले आफ्नो छोरालाई घाँटी थिचेर मार्ने अघि नै भने आफ्नो छोरालाई मजाले घाँटी थिचेर मार्ने त्यही छोरालाई फेरि चाहिँ उपचार गरिदिनु पर्यो हजुर भनेर डक्टरकोमा लिने यो तपाईँ सिद्धु तपाईँको यो उदाहरण नै गलत छ। कयौँ मुलुकमा राज संस्था गएका छन्, फर्केर पनि आएका छन्। राज संस्था फर्कनु नै प्रतिगमन होइन। अब हिजो नेपाली जनताको त्यसमा सिपी मैनालीको पनि जुन चेतना थियो त्यसबेलै मैले यो जम्मै कुरा बुझेको भए सायद केही फरक हुन्थ्यो होला। तर पछि जब मैले सोचेँ हजार नम्बर होइन अहिले हटाएर पनि देशै बलियो नि होला भन्ने सोचेको त झन्झन कमजोर हुँदै देश अर्काको लपेट्नु। अहिले देख्नुहुन्न तपाईँ टिओबीको पक्षमा अहिलेको सरकार त्यही कारण त म भन्दैछु गल्ती मान्छेबाट हुन्छ तर त्यसलाई सच्याउनु बुद्धिमानी हो। जब अरूहरूले के गरे मलाई थाहा छैन, तपाईँले बुझ्नुहुन्छ। तर हामीले जब 65 सालको 15 गते जेठ 15 गते राज हटाउँदै गएपछिका गतिविधि अध्ययन गर्दै जाने क्रममा 2078 सालमा आएर हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनले के प्रश्न गर्यो भने यो निषेधको रणनीति र राजनीति मार्फत नेपाललाई विदेशीहरूको नियन्त्रणमा लैजाने योजना भइरहेको रहेछ। नेपाल जस्तो मुलुकमा जसको भूराजनीति भनेको अब पृथ्वीनारायण शाहले भने जस्तो नेताले पनि 78 सालमा आएर पो बुझ्नुभयो यो कुरा हो यति धेरै पाको हो 78 सालमा हो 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 अब के गर्नु मलाई झुन्ड्याउनु हुन्छ हामी त अहिले 78 साल के अहिले 100 झुटो कुरा। म मार्क्सवादी हुँ, मैले मार्क्सवादीहरूले साम्राज्यवादको विरोध गर्छ, देशको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डताको पक्षमा जुझ्छ र यस कोणबाट हेर्ने हो भने देशलाई स्वतन्त्र राख्ने हो भने 1947 पछि भारतमा 555 वटा राज्यहरू थिए, राजा रजौटाहरू थिए र त्यहाँका कम्युनिस्टले, त्यहाँका सोसलिस्टले, त्यहाँका डेमोक्रेटले तिनीहरूलाई हटाएर भारतीय गणतन्त्रलाई स्वस्थ बनाउनु उचितै थियो। तर हामी वेद पुराणदेखि नै नेपाल भारतको अङ्ग होइन, हामी पहिलेदेखि नै स्वतन्त्र हौँ र नेपालबाट राजा हटाएर यहाँ नेपाललाई चाहिँ आफ्नो नियन्त्रणमा लिने सिक्किम या भुटान बनाउने भारतीय शासक वर्गको नीति रहेछ। यो नीतिलाई अलिक ढिलो बुझ्यो के लाग्छ त हाम्रै गुरुहरूले बुझेनन्। अब मैले पनि गुरुलाई फलो गर्दै गएँ तर पछि मैले स्वतन्त्रतापूर्वक चिन्तन गरेर हेर्दा वास्तवमा उनीहरूको नीति एउटा मनदेखि भनिदिनु पर्यो तपाईको सम्मान छ कि घृणा छ होइन उनीहरूले जम्मै कुरा एउटा त्यो उनीहरूले दुई तिनवटा गल्ती गरे। एउटा गल्ती उनीहरूले देशको स्वतन्त्र सार्वभौमिक सत्ताको निम्ति लामो समयसम्म राष्ट्रसँग सहकार्य गर्नुपर्ने रहेछ भन्ने बुझेनन्, यो गल्ती हो। दोस्रो कुरा के भने उनीहरूले नेपालको परिवर्तन कसरी हुन्छ, यो रुसको जसरी हुँदैन अथवा चिनको जसरी हुँदैन भने कसरी हुन्छ भन्ने नेपालमा पटक पटक ससाना परिवर्तन हुँदै अनुकूल स्थितिमा मात्रै ठुलो परिवर्तन हुने रहेछ यो देशले बताएको छ नि। जसरी 7 सालमा अलिकति भयो, 17 सालमा अलिकति भयो, 46 सालमा अलिकति भयो, 63 सालमा अलिकति भयो, अहिले यसले के गर्ने हो, यसपछि यो अहिलेको यो 5औं परिवर्तनकै क्रममा छौँ, यसले अर्को परिवर्तन मागिरहेको छ देशबाट। यसरी थोरै परिवर्तन गर्दै आमूल परिवर्तनमा देश जाने रहेछ। यो बाटो पनि हाम्रो गुरुले बुझेनन्। यति दुईवटा कुरा बुझेन, अरू धेरै कुरा बुझे। त्यस कारण अब यी दुईवटा कुरा नबुझेको सन्दर्भमा मैले उनीहरूलाई मुर्दाबाद भन्न मिल्दैन, तर यी दुईवटा कुरा गलत हुन्। उनीहरूले कुनै कलुषित मन राखेर होइन, उनीहरूले वस्तु नेपालको भू राजनीतिलाई ठिक ढङ्गले नबुझ्दा मार्क्सवादलाई ठिक ढङ्गले जोड्न सकेनन् होइन। हो यो गल्ती गरे हो, यो गल्तीलाई गल्ती भनिन्छ, तर यसो भनेर मैले मेरो अग्रजहरूलाई मुर्दाबाद भन्दिनँ। कम्युनिस्ट बिग्रेपछि कि त मोहन चन्द्र अधिकारी जस्ता हुन्छन् अब कि त तपाईँ जस्ता राजावादी भएर सकिन्छन् भन्ने आरोप। झुटो कुरा अनि तपाईँ कस्तो मान्छे, तपाईँलाई अनि एउटा सुन्नुहोस् तपाईँ एउटा सुन्नुहोस्, तपाईँलाई मैले मूर्ख भन्नु मिलेन, तपाईँ पत्रकार विद्वान हुनु भने मिलेन। एउटा कुरा मैले एउटा कुरा हेर्नु अनि देशको अनि एउटा सुन्नुहोस् न, तपाईँले यही भन्नु, अब एउटा सुन्नुहोस् न, तपाईँ यही भन्नुहोस् न, म मार्क्सवादी हुँ, म राजावादी होइन। तर एउटा कुरा के भने देशको सुन्नुहोस् न, भन्न दिनुहोस् न तपाईँ 140 वर्ष भए याद कुरा छोडिदिनुहोस्, म भन्न दिनुहोस् न, मलाई भन्नु मैले बुझेँ। अनि एउटा सुन्नु, अनि एउटा कुरा के भने मैले हो हाम्रा मैले भनेको छैन, मैले उहाँलाई मूर्ख पनि भन्न सकिनँ, विद्वान पनि भन्न सकिनँ, उहाँ पत्रकार हो। तर के भने मैले अहिले म राजावादी होइन,
अहिले देशको स्वतन्त्रता सार्वभौमता अखण्डतालाई जोगाउन सम्पूर्ण रङ्क र राजा मिलेर मात्रै जोगाउन सकिँदो रहेछ। यो कसरी राजावादी हो? यो नेपालको राजा अब हिजो विस्थापित गरेको राजा अहिले त विस्थापित छन्। अहिले विस्थापित छन्। अहिले एउटा कुरा एउटा विस्थापित छन् होइन अनि एउटा सुन्नु एउटा कुरा सुन्नुहोस् अनि एउटा कुरा हेर्नु एउटा कुरा सुन्नुहोस् तपाईँहरूले वक्ताको कुरालाई जस्ताको तस्तै सुनेर त्यसलाई त्यसपछि तपाईँले विचार बनाउनु भए ठिकै छ। होइन भने तपाईँ एउटा आग्रह छ मलाई तपाईँ सुन्नुहोस् होइन मैले एउटा सुन्नु अब म अरूको भन्दिनँ म तपाईँकै भन्छु। के भन्छ भने 2018 सालमा आएर हामीले के टुङ्गोमा पुग्यौँ त्यो भलै त्यो 5-7 वर्ष हामीलाई छलफल गर्न अध्ययन गर्न हामीलाई लाग्यो। हामी के टुङ्गोमा पुग्यौँ भने नेपालमा विदेशीहरूले विधानसभा मार्फत राजालाई फालेर नेपाललाई आफ्नो नियन्त्रणमा खोजेका रहेछन्। यही हो निषेधको राजनीति र रणनीति भनेको। यो कुरालाई बुझेँ कि 78 सालदेखि मैले भन्दैछु कि देश अहिले परिवर्तनको 5औं उपचरणमा छ। यो 5औं उपचरण भनेको सारा देशभक्तहरूले मिलेर देश जोगाउने, स्वतन्त्र सार्वभौमता अखण्डता जोगाउने, देशलाई समृद्धि र शान्तिको बाटोमा अगाडि लाने हो भनेर मैले 78 सालदेखि मैले भन्दै आएको छु। यो भन्नुको माने के भने त्योभन्दा हिजो मैले जे बुझेँ त्यो गलत थियो होइन। मैले अहिले देशको स्वतन्त्रता सार्वभौमता अखण्डता जोगाउनको लागि 2063 सालमा राजाले जनतासँग जुन सम्झौता गरे 7 दल माओवादीसँग मिलेर राजाले जुन राजकीय सत्ता र सार्वभौमताको स्रोत जनता हो भन्ने कुरालाई राजाले पनि स्वीकार गर्नुभयो। प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुभयो। वैशाख 64 सालको वैशाखमा उहाँले त्यसको 63 सालको वैशाख 15 गते संसद बोलाउनु भयो। त्यस आन्दोलनको नेता गिरिजालाई शपथ खुवाउनु भयो 2047 सालको संविधानमा उभिएर। अब राजा रहने किसिमको सम्झौता थियो तर दलहरूले बाह्य शक्तिहरूको भन्न उनीहरूको दुरुत्साहनमा, उनीहरूको दबाबमा, उनीहरूको आवश्यकतामा काम गरे। त्यो गर्नेमा पहिलो नम्बर भनेको प्रचण्डको नेतृत्वको माओवादी हो। त्यसले आफ्नो जुवामा काङ्ग्रेस र एमालेलाई जोतो र हली भएर प्रचण्डले यहाँ राजालाई फालेर देशलाई विदेशीको कन्ट्रोलमा लाने काम गरे। अहिले तपाईँ देख्दै हुनुहुन्छ बालेन्द्रले त भएर यसको त नेता मै हुनुपर्ने रहेछ भन्न आएका छन्। तिनको कुनै ठेगाना छ? त्यही कारण एउटा कुरा के बुझ्नुहोस् भने यो गलत कुरा हो। अनि यसो कुरा के भने जब कुरो बिग्रिन्छ होइन एउटा नेपाली उखान छ नि ठेस लागेपछि बुद्धि बढ्छ। सक्छ नि भने ठेस लाग्यो नि त देशमा ठेस लाग्यो होइन यसो देशमा ठेस लाग्यो देशमा ठेस लाग्यो अनि म त यो अहिले के होइन अहिले तपाईँले तिथिमिति बुझ्नुहुन्न भने 2078 सालमै हामीले पास गरेका हौँ र त्यसमा होइन एउटा के हो भने अनि अहिले राजा जुन राजवंश शाह राजवंश जसले नेपालको एकीकरण गर्यो यदि राजा फर्कने हो भने तिनै हुन्छ। अनि एउटा सुन्नुहोस् न यो गर्दैनन् र यो नगरेर देशलाई अब जुन ढङ्गको आशंका बालनमाथि लगाइएको छ नि टिओबीको काममा चढेर आए। टिओबीको निम्ति उनले काम गर्ने हुन् र अमेरिकनले सुरक्षा र समृद्धिको निम्ति यसलाई सघाउँछु भन्दै गर्छ। त्यही बाटोमा गएर नरकमा जाने भए अब नरकमा गएपछि भन्नुपर्छ कसैले। मैले चाहिँ नरकमा पुग्नुभन्दा पहिले नै देखेर मैले भनेको यद्यपि मैले भनेको पनि ढिलो भयो। म त छिटो भन्ने हुन्छ। एकजना भन्नुहोस् तपाईँ भन्नुहोस् अरूले नभन्नुहोस् है। महाकाली साझा हो पानी आधा आधा हो भन्ने नारा एकातिर गाउँलेहरूलाई देखाउने अर्कोतिर भित्रै महाकाली नदी जो बेच्नुभयो अहिले चाहिँ सुब्बोको जनता महेन्द्रनगरको पानीकै लागि उहाँ लडिरहेछन् जसको लागि अहिले अब किन्न त सबै कुरा इन्डियाबाट छ भारतबाट दिन्छ पानी पनि इन्डियाबाट किन्ने बनाइसक्यो। त्यो त्यतिखेरको तपाईँहरूको सम्झौताले यसमा के भन्न चाहनुहुन्छ? एकदम भन्न हामी त्यसको विरोधमा थियौँ। एमाले भित्र हामी 19 जना त्यसलाई हामीले बहिष्कार गर्यौँ। हामी त महाकाली सन्धि यो राष्ट्रघाती हो पानी बिजुलीमा भन्यो यो असमान छ भनेर त्यसलाई पास गर्नु हुँदैन। त्यो लिम्पिया धुरालाई काली नदीको सिमाना देखाइएन। अधिकांश ठाउँमा नेपाल भारतको सिमाना मात्रै देखाइएको थियो। त्यसको हामीले विरोध गरेका हौँ। हामीले त्यसमा त्यसको जुन असोज 3 गते दिउँसो एमालेको पार्टी कार्यालयमा मनमोहन अधिकारी बिरामी हुनुहुन्थ्यो र वैकल्पिक सदस्यको नाउँमा चौथो पाँचौँ ठाउँमा देवराज घिमिरे थिए।
हिरेन्द्रलालको नाम 1 नम्बरमा थियो। माधव नेपालले 1 नम्बरमा भएको हिरेन्द्रलाललाई तल सारेर यो महाकाली सन्धिको पक्षमा भएको देवराज घिमिरेलाई 1 नम्बरमा ल्याएर मनमनको ठाउँमा देवराज घिमिरेलाई ल्याएर देवराज घिमिरेले पछि महाकाली सन्धिलाई 2/3 बहुमतबाट पास गर्नुपर्छ भन्ने कुरामा भोट हालेपछि एमाले त्यसलाई समर्थन गर्यो। त्यसको राति महाकाली सन्धिको विषयमा 2/3 को निम्ति अप्पर हाउस र लोअर हाउसको संयुक्त बैठकमा भोटिङ भयो। त्यो भोटिङमा हामी 19 जनाले त्यसको बहिष्कार गऱ्यौँ। हामी भोटिङमा भाग लिएनौँ। भोटिङमा भाग नलिँदा त्यसमा सङ्ख्या पुर्याउन बल पुग्दैन थियो र हिरेन्द्रलाल पदम रत्न लगायत केही 2-3 जना साथीहरूले बहिष्कारै गरे। उनीहरू बहिष्कार मात्रै होइन, उनीहरूले विपक्षमै मतदान गरे। हामीले भोटिङमा हामीले भाग लिएनौँ होइन, हामीले बहिष्कार गऱ्यौँ। त्यो बहिष्कार नगरेर भोट हामीले महाकाली सन्धिको पक्षमा हालेको होइन। त्यस बेलादेखिको हाम्रो विरोध हो। त्यही विरोधको कारणले 54 सालमा एमाले फुटेको तपाईँलाई पनि सम्झना होला होइन। त्यही विरोध अहिले पनि यथावत छ। ल बहुत धन्यवाद। होइन, महाकाली बिक्री गर्ने सबभन्दा पहिले सही गर्ने देउबा त्यसपछि प्रकाशन र लोहनी हुन्। पहिले 2052 सालको माघमा यो के भन्ने पुरा रामायण सुनायो, सीता कसकी जोई भन्ने जस्तो प्रश्न। मैले त रामायण सुनेको म कसरी, मैले त जब भन्दै म विरोधमा थिएँ, अनि एउटा कुरा के भने देशलाई अब हेरौँ, यदि अहिले जुन ढङ्गको सिम्टम्स चाहिँ यिनीहरूले देखाइरहेका छन्, अब जुन ढङ्गले टिओबीको घोडा चढेर यहाँ आए, अब उनीहरूले अघि नै मैले भने विकास निर्माणको काम ठिकै गरे पनि यदि उनीहरूले देशको परराष्ट्र नीतिलाई असन्तुलित भनेर छिमेकीहरूलाई खास गरिकन एक चीन सिद्धान्तको विपरीत चीनलाई चिडाउने गरी नेपाललाई युद्धमा धकेल्ने काम गरे भने त्यसलाई सबै मिलेर राजादेखि रङको समेतले मिलेर त्यो कुरालाई रोक्नुपर्छ। त्यो रोक्नको निम्ति रङकहरू अहिले झन् डिभाइडेड छन् होइन। देशमा कम्युनिस्ट पनि देशभक्त छन्, प्रजातन्त्रवादी पनि देशभक्त छन्, वामपन्थी पनि देशभक्त छन्, राष्ट्रवादी पनि देशभक्त छन्, स्वतन्त्र पनि देशभक्त छन्, तर छरिएका छन्, कमजोर छन्। त्यही कारण राजादेखि लिएर यी सबै छरिएका देशभक्तहरू मिलेर मात्रै यो एउटा विश्वको अति महाशक्तिले जुन ढङ्गले दबाब दिइरहेको छ यहाँ नेपाललाई आफ्नो सुरक्षा रणनीतिमा जोत्नको निम्ति, त्यसलाई रोक्नको निम्ति सबै शक्ति, सबै देशभक्तहरू राजादेखि रङकसम्मका देशहरू नमिलिकन त्यो काम गर्न साह्रै अप्ठ्यारो छ। मेरो परम मित्रै होइन, महाकाली सन्धिमा विश्वासघात गरेर देशमा राष्ट्रघाती सन्धि लाद्ने मान्छे, त्योसँग विरोधमा लड्दै आयौँ। म तपाईँ केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल तपाईँहरू मिलेर चाहिँ अब राजा ज्ञानेन्द्रले ल्याउने तयारी गर्दै हुनुहुन्छ त्यसो अब? मलाई थाहा छैन। म चाहिँ त के भने देश अब यो टिओबीले देखाएको बाटोमा अमेरिकी एम्बेसीको यो निर्देशन अनुसार जान्छन् भने त्यो जान्छन् भने सबै देशभक्तहरू मिलेर अब भोलि को आउने हुन्। अब अहिले त पहिले त भएन, अब 100 ठक्कर खाएपछि चेत आउने हो कि? मेरो त 78 सालमै आयो। अब अरू उहाँहरूको आएको आइसकेको छैन। त्यो पनि आउन सक्छ। यसलाई पनि अनौठो नमान्नुहोस् होइन। नेपाली यो उखान ठेस लागेपछि बुद्धि बढ्छ। अब मैले त पहिले नै बुझेँ